मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू र युवा साथीहरू, आज तपाईँहरूको समक्ष सुरतुन नस्रको नेपाली भाषामा अनुवाद लिएर उपस्थित भएका छौँ। सुरतुन नस्र मक्काको जीवनकालमा अवतरित, यसमा 3 आयत र 1 रुकू छन्। बिस्मिल्लाहिर्रहमानिर्रहिम। सुरु अल्लाहको नामबाट जो अत्यन्त करुणामयी एवं परम दयालु हुनुहुन्छ। इदा जाअ नस्रुल्लाहि वल फथ। हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, जब अल्लाह ताला को मदद आइपुग्नेछ र विजय प्राप्त हुनेछ। वरअइतन नास यदखुलून फी दीनिल्लाहि अफवाजा। र हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाईले मान्छेहरूलाई अल्लाहको दीन इस्लाममा समूहका समूह प्रवेश भएको देख्नुहुनेछ। फसब्बिह बिहम्दि रब्बिका वस्तगफिरहु इन्नहु कान तव्वाबा। सो आफ्नो रबको प्रशंसाका साथ महिमा गान गर्नुहोस् र उहाँसित क्षमा याचना गर्नुहोस् र वास्तवमा उहाँ प्रायश्चित कबुल गर्नेवाला हुनुहुन्छ।